अतः जुन दिनमा चोरहरूले अपराधहरूले अपराध गर्न छोडिदिन्छन्, चोरहरूले चोरी गर्न छोडिदिन्छन्, त्यो दिनमा पुलिसको पनि बिदा हुन्छ। यो धरतीमा पुलिसलाई जोगाइराख्ने काम, पुलिसको अन्नदाता को त भन्नाले चोरहरू, फटाहरू, डाकाहरू। याद राख्नुहोस्, पुलिसको अन्नदाता वास्तवमा पुलिसले नै चोरलाई सलाम गर्नुपर्ने। किन भन्नाले जुन दिनमा चोर फटा डाका हुँदैनन् उनीहरूको कामै हुँदैन, राजीनामा, के कामै छैन, पद खाली। यस कारण हामीले बुझ्नुपर्छ, यो उल्टो कुरो बुझ्नुपर्छ कि जनता जहाँ बलियो हुन्छन्, जुन देशमा नेता कमजोर हुन्छन्, र जुन देशमा जनता कमजोर हुन्छन् त्यही चाहिँ नेताहरू बलियो हुने हो। यसैले अब हामीले देखाइदिइसक्यौं कि यो देशको जनता कमजोर छैनन्। यो देशको जनता जब एकजुट भएर अगाडि बढ्छ त्यो बेला त राजतन्त्रलाई चाहिँ सिंहासन चाहिँ हल्लाइदिइसकेको छ। यसरी यसकारण यो देशको यो जनएकताको भावना सधैँ कसरी कायम रहन्छ त्यो सोच्नु पर्यो, र आफूलाई त्यो जनतालाई सचेत गराउनको लागि ताकत, मैले अघि एउटा सानो उदाहरण दिएँ उपवासको, त्यस्ता त्यस्ता धेरै कुराहरू छन्। त्यो कुराको अभ्यास अब जनताले गर्ने पालो। गुरुदेव नमस्कार। क्रान्तिमा निम्न स्तरहरूको मान्छेहरूको उपस्थित हुन्छ र तिनीहरूले नै शहादत प्राप्त गर्दछन्, तर क्रान्ति सफल भएपछि उच्च वर्गहरूले यसको फाइदा वा यसबाट लाभ दिन्छन्। यसलाई हटाएर जसले क्रान्ति गरेको हो उसैको हितको लागि मनोक्रान्तिबाट हामीहरूले के गर्न सक्छौँ? महेशानन्द। त महेशजी, कुरो के बुझौँ भन्नाले त्यो क्रान्तिमा हुमेका अहिले हामी लाखौँ मान्छे देख्छौँ, ती जम्मै मान्छेहरू अहिले जुन तपाईँले नेता जुन अहिले शासनमा गइरहेका छन् उनीहरूले केही गरेको छैन खासै, तर उनीहरूले सत्ता पाउने, हामी मरिरहेका छौँ, हामीले केही नपाउने भन्ने आभास लागेको छ भने त्यो तपाईँको हेर्ने दृष्टिकोणको सङ्कुचितता हो। किन भन्नाले अहिले गिरिजा प्रसादलाई नै हेर्नुहोस्, उनको उमेर 84 वर्ष हो। उनी नेपालको 7 सालको क्रान्तिदेखि 30 सालमा चाहिँ फारबेसगञ्जमा प्लेन अपहरण गर्नुमा सुद्धा चाहिँ अगाडि बढेका नेता। याद राख्नुहोस्, गिरिजा प्रसादका कमी कमजोरी सबै जनतालाई थाहा छ, तर गिरिजा प्रसादको के खुबीलाई हेर्नु पर्दैन? 30 सालमा जब पञ्चायत काल थियो त्यो बेला चाहिँ प्लेन अपहरण गरेर 30 लाख हाइज्याक गर्ने मान्छेको लिडरमा पनि गिरिजा प्रसाद नै हुन्। त्यसकारण गिरिजा प्रसाद कोइरालाका सबै नराम्रा कुरालाई मात्रै हेर्नु हुँदैन, हामीले उनका धेरै राम्रा पक्षहरू पनि छन्। र हामीले चाहिँ जनता मरे गिरिजा फेरि प्रधानमन्त्री भयो, होइन। उनीहरूले चाहिँ जिन्दगी भरमा धेरै वर्ष जेल खाएका छन्, धेरै वर्ष यही जनता जस्तै कुनै बेला लडेका छन्। अहिले जुन जनताको हालत छ 7 सालभन्दा अगाडि यिनीहरूको हालत पनि त्यही अवस्थामा थियो। त्यसकारण त्यहाँबाट उठ्दै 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 यो पोजिसनमा आएको हो। त्यसकारण अहिले लाखौँ सडकमा गएका जनताहरू पनि यदि राजनीतिलाई नै पावर पोइन्ट बनाउने हो भने भोलि आएर त्यही जाने हो। किन भन्नाले गिरिजा जहिले पनि रहँदैन, त्यहाँ पालो त तपाईँहरूकै हो। हतार किन यार, हतार किन? त्याग गर्दै जानुस्, बलिदान गर्दै जानुस्, सङ्घर्ष गर्दै जानुस् र आफूलाई शक्तिशाली बनाउँदै जानुस्, एक दिन तपाईँको पनि पालो आउँछ। गुरुदेव दण्डवत प्रणाम। देश लोकतान्त्रिक गणतन्त्रतर्फ उन्मुख कुराले सबैलाई खुसी पार्नु त स्वाभाविकै भयो, तर त्यसपछिको चरणहरूमा देशलाई हाँक्नेहरू भने जो हिजो आफ्ना आमा बित्दा पनि दरबारबाट फोन आउँछ भनेर कपाल मुण्डन समेत नगर्ने र भ्रष्टाचारीहरूबाटै हुने भएकाले यिनीहरूबाट कतिको आशावादी हुन सकेला? गुरुदेवको जवाब प्रतीक्षारत पवन हाल कोटेश्वर। यार यो साह्रै अमनोक्रान्ति कुरा भयो। किन भन्नाले कुनै मान्छेले कुनै बेला गल्ती गर्यो भने त्यो गल्तीलाई अहिले पनि दोहोऱ्यायो भने उनलाई त छोड्नु भएन, तर कुनै बेला गरेको गल्तीलाई लिएर अहिले चाहिँ सजाय दिनु चाहिँ हुँदैन। त्यो गल्तीको सजाय उनीहरूले पाइसके, लिइसके। यहाँ तपाईँले माधव नेपालजीलाई चाहिँ सङ्केत गर्नु भएको छ, र माधव नेपालजीले कुनै बेला त्यो बिन्ती पत्र हालेर पनि प्रधानमन्त्री खोजेकै हो, सर्वविदित छ। तर अहिले पछिल्ला चरणमा माधव नेपालले गणतन्त्रका कुरा गरिरहेका छन्, संविधान सभाभन्दा तलका कुरा गरिरहेका छैनन्। त्यसकारण उनको प्रतिबद्धता, उनले देखाएको साहसलाई हामीले अवमूल्यन गर्नु हुँदैन। किन भन्नाले त्यो बेला उनले गरेको कुरालाई जनताले थुकेका थिए र त्यसमध्ये हामीले पनि थुक्यौँ होला, तर अहिले उनले चाहिँ त्यो काम नगरुन्जेलसम्म राम्रो काम गरिरहँदाखेरि पनि त्यो श्रीमतीले श्रीमानलाई घुर्क्या जस्तो, तपाईँ पहिला जस्तो मायै गर्नुहुन्न, ले तपाईँ पहिला जस्तो हुनुहुन्न, ल तपाईँले चाहिँ 4 वर्ष अगाडि मलाई चाहिँ अरूको अगाडि बेइज्जत गर्नुभएको भनेर अहिले चाहिँ कुरा निकाल्ने हो।
या त्यो गइसकेको कुरा अहिले बेइज्जत गर्यो भने ठिक छ, घाँटी समाउनुहोस्। तर अहिले त माधव नेपाल जस्ता मान्छेले त्यो गल्ती गरेको छैन। म नेपाली जनताको साहस, मैले भने नि, जहाँ नेपाली जनता बलियो हुन्छन् त्यहाँ नेता कमजोर हुन्छन् भन्ने उदाहरण त्यही हो कि संविधान सभाको स्वप्नी उच्चारण गर्न नचाहने गिरिजा प्रसाद जस्ता सुरुका नेताहरू या माधव नेपाल जस्ता नेताहरूले या हाम्रा शेरबहादुर देउबा जस्ता नेताहरूले अहिले आएर जनताको अगाडि संविधान सभा संविधान सभा संविधान सभा भन्न थालेका थिए। त्यो जनता भएको कारणले, बलियो भएकोले, नत्र भने सिंहासनको कल्पना गरिहाल्छन्। त्यसकारण जनता बलियो खबरदारी रहन्जेलसम्म नेतालाई झुक्न बाध्य गरेको छ। अस्तिसम्म शेरबहादुर देउपाले के भन्नुभएको थियो भने यदि संसद पुनर्स्थापना भयो भने त्यो बेला खोसिएको बेला मै प्रधानमन्त्री थिएँ, त्यसकारण मै प्रधानमन्त्री हुनु पाउँछ भन्दै थियो। त्यो पनि पत्रिकामा आइरहेकै कुरा हो। त्यस्तै माधव नेपाल पनि प्रधानमन्त्रीको लागि साह्रै उत्सुक हुँदै थियो। जसरी भए पनि चाहिँ मै प्रधानमन्त्री हुनुपर्छ भन्नेमा माधव नेपाल र शेरबहादुर देउपा दुवैको मनोभावना थियो। सबैलाई थाहा छ, पत्र पत्रिकामा आइरहेको कुरा हो। तर अस्ति जब चाहिँ क्रान्ति भयो त्यसपछि दुवैले गिरिजालाई प्रधानमन्त्री बनाएर एउटा जनताको अगाडि यिनीहरूको मनोविज्ञान पनि यसरी ढल्छ भनेर बुझाइदिएनन्। त्यसकारण म नेपाली जनतालाई फेरि पनि एकपल्ट सलाम गर्छु, किन जनताले नेताहरूलाई आफ्ना इच्छा, आकांक्षा, विचार र भावनालाई बन्धक राख्नको लागि बाध्य पारिदिएका छन्। त्यसैले नेताले राम्रो गरून् भनेर चाहना गर्नु त्यो आधा काम हो, ठिक छ। तर नेतालाई खबरदारी गर्नको लागि मैले के गर्न सक्छु त? म सुतेर नेपाली चाहिँ नेताहरूले राम्रो गरून् भन्न पाइँदैन। म पहरेदार हुनु पर्यो। जनता उठेर खबरदारी गर्ने हो भने नेताहरूले केही पनि गर्न सक्दैन। श्रद्धेय गुरु, दण्डवत प्रणाम। नेपाल एक बहुजातीय एवं बहुभाषीका साथसाथै विभिन्न रीतिरिवाज र संस्कारमा सिर्जित यो देशमा एउटै भनौँ एकाएक हाली मुहाली र निरङ्कुश शासन लाद्ने र विभिन्न आदिवासीहरूलाई विकासको मूल प्रवाहबाट बाहिर्याउने कुटिल एवं कटु सम्बन्धी आगामी बन्ने शासन सत्ताप्रति कस्तो उत्तरदायित्व बन्ला? अब मैले दुईवटा प्रश्नको जवाब दिने भ्याउँदैन। थ्याङ्क यू एन समथिङ अघि त बन्धु, एउटा कुरा के बुझौँ भन्नाले अहिले संविधान सभा मार्फत भनेको त्यही हो। संविधान सभाले जनताको समावेशी प्रजातन्त्र खोजिरहेको छ। समावेशी प्रजातन्त्र भनेको जनताको हक अधिकार। जनता भनेको नेपाली भाषी मात्रै होइन, जनता भनेको नेवार भाषा बोल्ने मात्रै होइन, जनता भनेको लिम्बू मात्रै होइन, जनता भनेको सबै। त्यसैले हामीले के बुझ्नुपर्छ भन्नाले अब बन्ने सरकारले संविधान सभाको मार्फतबाट स्वायत्त शासनको अवधारणालाई अभ्यासमा ल्याउनेछ। स्वायत्त शासन भनेको जो जनजातिको बाहुल्य जहाँ छन् उनीहरूको एउटा सरकार, जसरी प्रान्तीय सरकारहरू भारतमा बनेका छन्, त्यो प्रान्तीय सरकारको एउटा विशेषता के रह्यो त भन्नाले भारतमा जस्तो सुकै समस्या आए पनि भारत बन्द भनेको कहिल्यै सुनिएन। सुनियो? नेपाल बन्द त हामी त्यो भात खाने जस्तै भइसक्यो। तर इन्डिया बन्द एउटै पनि आउँदैन। किन भन्नाले इन्डिया बन्द गर्ने ताकत कसैमा पनि छैन, त्यहाँ कुनै पनि राजनेतामा छैन। त्यो देशमा कुनै पनि राजनेतामा इन्डिया बन्द गर्ने ताकत हुँदैन। किन भन्नाले त्यहाँको शासन व्यवस्थाले समावेशी लोकतन्त्रलाई अभ्यास गर्दै प्रान्तीय सरकारको जिम्मा दिएपछि एउटा प्रान्त त बन्द होला, अर्को प्रान्त बन्द हुँदैन। त्यस्तै नेपाली जनताको अहिलेसम्म नेताहरूले कसैले पादे पनि ल गनायो नेपाल बन्द भनिदिन्छन्, त्यसमा पनि नेपाल बन्द हुन्छ। यो अवस्थामा पुर्याइदियो। त्यसकारण त्यसबाट मुक्ति पाउनको लागि पनि यहाँ जति पनि जनजातिहरू छन् त्यो जनजातिहरूको बहुसङ्ख्या जहाँ जहाँ छन् त्यहाँका प्रान्तीय सरकार बन्दियो भने यो नेपाल बन्द गर्ने ताकत त्यसपछि पनि कुनै नेताहरूमा चाहिँ आउने छैनन् र त्यो एक किसिमबाट सुनिश्चित सरकार हो। त्यसैले हामीले आगामी सरकार जुन बन्छन् त्यो सरकार भनेको साँच्चै यो देशको समावेशी लोकतन्त्रकै सरकार हुनुपर्छ र हुनेछन् भन्ने कुरामा पनि दुईमत छैन। किन भन्नाले त्यसमा दबाब विदेशबाट पनि छ,
नेपालको मात्र कुरा होइन, विदेशीहरूले लगानी गर्दा पनि त्यही कुरा भनिरहेको छ। तिमीहरूको देशमा जनजाति धेरै छन्, तिमीहरूको देशमा भाषाभाषी धेरै छन्, त्यसकारण सबैले समान अधिकार पाउनुपर्छ, नत्र हामीले चाहिँ एड्स दिँदैनौँ, एड्स दिँदैनौँ। किन भन्नाले एकचोटि दिए एड्स, धेरैचोटि दिए एड्स। इङ्ग्लिसको नियम यही होइन र? गुरुज्यू प्रणाम। बाबुराम, ओहो प्रश्न है। हाल देश जताततै आन्दोलनमा मुछिएको छ। विगतमा देश ठूलो आन्दोलन पार भई आएको छ, जुन आन्दोलनमा धेरै धेरै हिंसाको प्रयोग भएको पाइयो। चाहे त्यो बन्दुकधारी होस् वा बन्दुक नभएकाहरू होस्, मान्छे मरेर वा घाइते भएर मात्रै आन्दोलनले सफलता पाउँछ वा बिना हिंसा नै हामीले आन्दोलनबाट राजनीतिक निकास पाएर आध्यात्मिकतातर्फ उन्मुख हुन सकिँदैन? बाबुराम, त बाबुरामजी यो प्रश्न अलि पुरानो पर्यो। किन भन्नाले त्यो चरण बिना हिंसाबाट नै आएको हो। अहिलेको चरण माओवादीहरूले लडिरहेको 10 वर्षको जुन जनयुद्ध छ, त्यो जनयुद्धको कारणले गर्दा सारा देशका जनतालाई जसरी भए पनि परिवर्तन चाहियो भन्ने भावना, त्यो बाँच्नकै लागि पनि परिवर्तन चाहिने एउटा साह्रै ठुलो क्रान्ति अपरिहार्य बिन्दुमा ल्याइदिने काम आखिर माओवादीहरूले नै गरेका हुन्। त्यसकारण उनीहरू यो क्रान्तिको आधा हकदार हुन्, याद राख्नुहोस्। किन भन्नाले उनीहरूले जो भूमिका निभाए त्यो भूमिका नभएको भए 46 सालको जस्तो 7 सालको जस्तो कमजोर क्रान्ति आउँथ्यो, तर 46 सालको जस्तो 7 सालको जस्तो कमजोर। तर यसपालि आउनेवाला छैन त्यो। किन भन्नाले एकातिर जनता सडकमा छन्, अर्कोतिर उनीहरू बन्दुक लिएर जनताले पुगेन भने हामी छौँ नि भनेर बसेका छन्। त्यसकारण यो क्रान्तिको श्रेय प्राविधिक रूपमा, माधव नेपालजीको भाषामा प्राविधिक रूपमा 7 पार्टीको भए तापनि माओवादीहरूको पनि देन छ भन्ने कुरा छ नि। माओवादीकोहरू पनि होइन, माओवादीहरूको आधा देन छ भनेर दिल खोलेर भन्न सक्नुपर्छ। गुरुजी साष्टाङ्ग दण्डवत। विमल श्रेष्ठ कीर्तिपुर। हामीलाई थाहा छ नेपालमा चाँडै नै गणतन्त्र उदय हुँदैछ। विमल श्रेष्ठ कीर्तिपुर ज्योतिष हो क्या हो? हामीलाई थाहा छ तुरन्तै गणतन्त्र आउँछ। तर हामीलाई थाहा छैन कि आजको युगमा नेपालमा कस्तो प्रकारको गणतन्त्र भए उपयुक्त होला र राष्ट्रपति बनाउँदा कुन प्रक्रियाबाट बनाए राम्रो होला। त विमल श्रेष्ठ कीर्तिपुरजी, तपाईहरू कीर्तिपुरबाट जनविद्रोहको लहर उठाउनेमा पर्नु भएकोले तपाईलाई मेरो तर्फबाट एक सलाम। विमल श्रेष्ठ कीर्तिपुरलाई। तर गणतन्त्रको बारेमा तपाईँ कन्फ्युजनमा रहनुभयो र यो राष्ट्रपतिको बारेमा पनि कन्फ्युज भएको कारणले गर्दा विमल श्रेष्ठजी तपाईँ राष्ट्रपति नहुनु होला। तपाईले आफू पनि राष्ट्रपति हुने हक गुमाउनु भयो। किन भन्नाले कन्फ्युज भएर। कन्फ्युज मान्छेलाई त हामी भोट दिँदैन। त विमलजी, अहिले गणतन्त्र आउँदैछ भनेर कसले भनेको तपाईँलाई? संविधान सभा निशर्त हुन्छ कि हुँदैन थाहा छैन अहिलेसम्म। गणतन्त्र आउँदैछ अरे। बिहे हुन्छ कि हुँदैन थाहा छैन। नातिनीहरूको कल्पना गर्न थालिसकेछ। त्यो नगर्नु यार। अहिले सम्पूर्ण शक्ति संविधान सभालाई पक्का गर्नमा लागौँ। जोस चाहिँ कायम राख्नुहोस्, होस कायम राख्नुहोस्। अहिले चाहिँ बेला भएको छैन त्यति हतारिनु। संविधान सभाले श्याम तुवाएन यहाँ सम्बोधन नभएको पत्र भएकोले म यसलाई लिन्न। गुरुजी प्रणाम। सरोज नेउपाने, विराटनगर। संविधान सभा भनेको के हो र यसले नेपाली जनताको दुःख पीडा, गरिबी, बेरोजगारी लगायत तमाम समस्यालाई सम्बोधन गर्न सक्छ त? प्रस्ताइदिनु होला। त्यो सक्छ सक्दैन भन्ने कुरा संविधान आइसकेपछिको कुरा हो। त्यो अहिले चाहिँ यो कस्तो कुरा भन्नाले, गुरुजी बिहे भनेको के हो? बिहे गरिसकेपछि के मेरो जवानीको सबै समस्या समाधान होला? होला भने कसरी होला प्रस्ताइदिनु होला। यार मलाई लाज लाग्छ।
देश संविधान सभाको संहारमा गइरहेको बेलामा अब यस्तो प्रश्न गर्ने, त्यहाँ बच्चा जन्मिन लागिसक्यो अनि उनी के भन्दैछन् भने प्रश्न, ल यो आउने बच्चा के ठिकै होला भन्ने ग्यारेन्टी छ? यो आउने बच्चा राम्रै होला भन्ने ग्यारेन्टी छ? छैन भने हामीले त्यसलाई के निकाल्ने भन्छन् बा। त्यहाँ प्रसव पीडा, आमा छटपटिँदैछ बच्चा जन्माउनलाई। अब नर्स डाक्टर के भन्दैछ भन्ने, होइन बाबु बन्नेहरू है, तपाईको यो बच्चा राम्रै होला भन्ने ग्यारेन्टी भए मात्रै निकाल्छु भन्ने? उसलाई त जन्मनु दिनु पर्यो होइन पहिलो कुरा। त्यसकारण संविधान सभालाई जन्मनु दिनु अनि सोध्नु। गुरुदेव नमस्कार, तपाईले भन्नुभयो कि आफूलाई मन परेको मान्छेले पनि प्रगति गर्यो भने ईर्ष्या लाग्छ, तर यो ईर्ष्या भित्र करुणा पनि त हुन्छ नि होइन? अनि ईर्ष्या लोभ भए आदि त मानिसको स्वभाव नै हो नि, जनावर जस्तै हुने भयो नि। प्रश्न पारिदिनु होला। यो प्रश्नको जवाब आज दिन्न, किन भन्नाले यो मनोवैज्ञानिक कुरा भयो। यसको जवाब तपाईले अर्को साता चाहिँ लिनुहोस्। अब एउटा विशेष प्रश्न आएको छ, एक मनोक्रान्ति सुरक्षाकर्मी। गुरुदेव प्रणाम, मेरो प्रश्न यस प्रकार छ कि हरेक आन्दोलनमा सुरक्षाकर्मीहरू जनताका विरोधीहरू किन हुन्छन्, जबकि सुरक्षाकर्मीले जसको सरकार आए पनि त्यसलाई सहयोग र सलाम गर्नुपर्छ। भोलि बन्ने गणतन्त्रको सरकारलाई पनि सहयोग गर्नुपर्छ, उसको आदेशमा दमन गर्नुपर्ने हुन्छ। यसमा सुरक्षाकर्मीको के दोष? त बन्धु सुरक्षाकर्मीज्यू, हामीले ईसीआर एफएम मार्फत कम्तीमा 4वटा 4 घण्टाको प्रवचन आन्दोलनमा दिएका थियौं र त्यसमा हरेक पल्ट कान्तिपुरमा दिएको इन्टरभ्यू लगायत ईसीआर को एफएम को कार्यक्रममा एउटा कुरा सुरक्षाकर्मीलाई सम्बोधन गर्दा हामीले के भनेका छौं भने यो देशलाई बर्बाद पार्ने काम, यो देशलाई अहिले यो हालतमा पुर्याउने काम, जनतालाई दबाउने काम हेर्दा त सुरक्षाकर्मीको लट्ठी जस्तो लाग्छ या गोली र बारुद जस्तो लाग्छ, तर त्यसलाई आदेश दिने त्यो भन्दा माथिका हातहरू छन्। त्यो माथिका हातलाई पनि आदेश दिने अझ माथिका हात छन्। त्यो माथिका हातलाई पनि आदेश दिने अझ माथिका हात छन्। त्यो हातलाई पनि आदेश दिने अर्को माथिको हात छ। त्यो हातलाई पनि आदेश दिने अर्को माथिको खुट्टा छ, हात होइन। किन भन्नाले उसले त सबैलाई टेकेर बसेको छ, एक व्यक्तिले। याद राख्नुहोस्, एक व्यक्तिले सबैलाई थिचेर बसेको अवस्था छ यो देशमा। त्यसकारण मुठ्ठीभर जनता या यो देशको शासकले सबै जनतालाई बेवकूफ बनाएर जनतालाई लडाउने काम गरिरहेको कारणले गर्दा सुरक्षाकर्मीहरू हो तपाईहरूले त्यो जालसाजी गरिरहने एक मुठ्ठी मान्छेलाई सहयोग नगर्नको लागि आफ्नो हतियार फाल्दिनुस्। अरूले हतियार बोकेर नगरेको क्रान्ति तपाईले हतियार फाल्नु भयो भने क्रान्ति हुन्छ। फाल्नुस् हतियार भन्दै थिए, तर उहाँहरूले ढिलाइ गर्नुभयो। याद राख्नुहोस्, मलाई यो देशको जनताप्रति त साह्रै गर्व लाग्यो, तर यो देशका सुरक्षाकर्मी प्रति त्यति पनि संवेदनशील नहुनुमा लाज लाग्यो। किन भन्नाले यो इतिहासमा अमर अंकित हुनेछ कि जनता यो देशको अपराजय शक्ति हो, तर जनतालाई मार्ने पिट्ने काममा उनीहरूले मार्नु पर्दैन। उनीहरूले नमार्दाखेरि क्रान्ति आउँथ्यो, उनीहरूले हतियार फाल्दाखेरि क्रान्ति आउँथ्यो, बन्दुक बिसाइदिँदाखेरि क्रान्ति आउँथ्यो। त्यो पनि गरेनन्। त्यसकारण मलाई लाज लागेको छ, तर कुरा अझै घड्केको छैन। त म अझै पनि सुरक्षाकर्मी र पुलिस कर्मीहरूलाई म मनोक्रान्तिको एकजना द्रष्टाको हैसियतले मेरो अनुरोध छ कि त्यो एक मुठ्ठी मान्छेको लागि हामी बन्दुक उठाउँदैनौं भनेर फाल्नुस्। अझै क्रान्तिकारी बन्नुस्। अझै नेपाली जनताको लागि गर्ने, नेपाली जनताले मरेर हतियार बोकेर नआएको क्रान्ति तपाईहरूले हतियार फाल्दिनु भयो भने यसरी आउँछ, यसरी। त्यसकारण इतिहासले तपाईहरूलाई अझै यो राष्ट्रको निर्णायक मोडमा ल्याउन सक्नेछ। यो सन्देश तपाईँ सुरक्षाकर्मीको माझमा लग्ने आँट गर्नुहोस्। किन भन्नाले तपाईहरू जनता हुन्। एक परिवारको लागि दास बन्ने मनोवृत्तिबाट मुक्त हुनै पर्छ। मेरो दोष कसैको छैन,
हुँदा हुँदा त्यो लोकमान सिंह कार्की भन्ने मान्छेको पनि दोष छैन। किन त्यो कमल थापा भन्ने मान्छेको पनि दोष देख्दिनँ म। याद राख्नुहोस्, किनभने मैले तपाईलाई इन्ट्रोइनमेन्टको व्याख्या गरेको छु। इन्ट्रोइनमेन्ट किन भन्नाले हाम्रो कुरामा त्यतिकै हचुवाको भरमा कुरा होइन, गर्ने कुरा होइन। इन्ट्रोइनमेन्ट जसले पहिलो चोटि घडी बनाए, क्लक, त्यसमा पेन्डुलम यसरी घुम्छ, टाक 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 टाक। उनले के देखे त भन्नाले 4-5वटा घडीलाई वालमा राख्दाखेरि अहिले चाहिँ एउटा घडीको पेन्डुलम यता हुन्छ, अहिले यता हुन्छ, एउटाको यता एउटाको यता एउटाको यता, सँगै त चल्दैनन् पेन्डुलम। तर केही समयपछि त्यो पेन्डुलम साथसाथै चल्न थाल्छ, टाक टाक टाक। त्यसलाई इन्ट्रोइनमेन्ट भनिन्छ साइन्सको भाषामा, इन्ट्रोइनमेन्ट। अनि त्यो जम्मै पेन्डुलम त्यहाँ 50वटा घडी झुन्ड्याए, 50वटै त्यही तालमा चल्छ। कुन घडीको तालमा त भन्नाले जो घडी सबभन्दा शक्तिशाली छ, जो घडीमा सबभन्दा बढी चाहिँ सिस्टम प्रखर छ, त्यो घडीको तालमा अरू घडी चल्न बाध्य हुन्छ। त्यसकारण यो देशमा एक परिवारले यो सारा देशका जनतालाई चाहिँ त्यो आफ्नै तालमा चलाउन बाध्य गरेको एक व्यक्ति, एक समूह मात्रै उनको लागि नलड्ने, बन्दुक फाल्ने चाहिँ काम गर्नुहोस्। किन भन्नाले हामीले पूर्वको प्रीतमनामा जाँदाखेरि पनि हामीले त्यही त्यहाँका सेनाहरूको माझमा हाम्रो प्रवचन हुँदा हामीले त्यही भनेका छौं कि शाही सेना, लाल सेना, भाइ भाइ, बन्दुक बारुद बाई बाई, यो हाम्रो पुरानो नारा हो। त्यसकारण यसमा दोष हेर्नुहोस्, एउटा परिवारको लागि लड्न छोडिएर सबैको भलाइ हुने हो भने किन लड्नु पर्यो र? होइन र? कति राम्रो क्रान्ति, किन कचकच गर्नु पर्यो र? यो कमल थापा रे, यो तुलसी गिरी रे, यो रे ऊ रे, यो जम्मा गर्ने यो तुलसी गिरी कमल थापालाई जनतालाई मार्ने अधिकार दिने को? त्यही परिवार, होइन त? एकजनालाई कारवाही गरेर सबै कुरा टुङ्गिन्छ भने सबैलाई कारवाही किन गर्नु पर्यो? तर यसको मतलब यो होइन कि अपराधीहरू उम्क्युन्। किन भन्नाले उनीहरूले अपराध गरिसकेपछि दण्ड पाउनै पर्छ। मल्लिक आयोगको 46 सालमा मल्लिक आयोगले प्रतिवेदन दिँदाखेरि कमल थापा पनि दोषी पाइए, तर उनलाई गृहमन्त्री बनाइदिए। अपराधी एक एक टिपेर गृहमन्त्री बनाउने यो राजा कस्ता होलान् तपाई सोच्नुस्। अपराधीलाई सरकार बनाइदिएपछि त्यो सरकारले वैधानिक अपराध गर्यो, गर्ने छैन, गर्यो। त्यसकारण त्यसको दोष तपाईले अझै पनि कमल थापाहरू जस्ता त बलिका बकरा मात्र हुन्, वास्तविक रूपमा दोष राजाकै हो। ठोकेर भन्नु, आँट गर्नुस्। तपाई मान्छे हो भने गर्वका साथ बाँच्नुस्। याद राख्नुस्, सर जिस पे न झुक जाए उसे दर नहीं कहते, हर दर पे जो झुक जाए उसे सर नहीं कहते। टाउको यो खोपडी भनेको झुक्ने ठाउँ पनि छ। ज्ञानमा, प्रेममा, आनन्दमा, मुक्तिमा आमा बाबाको अगाडि, गुरुको अगाडि, अतिथिको अगाडि झुक्नु पर्छ। अतिथि देवो भव, मातृ देवो भव, पितृ देवो भव, ज्ञानीहरूको अगाडि झुक्नु पर्छ। तर यो टाउको अत्याचारी, बेवकूफ, जाहिल, षड्यन्त्रकारीको अगाडि झुक्यो भने यो टाउको होइन, ढुङ्गा हो, लौका हो, गोलबेडा हो। त्यसैले पुनः एकचोटि सुन्नुस्, सर जिस पे न झुक जाए उसे दर नहीं कहते, हर दर पे जो झुक जाए उसे सर नहीं कहते। त्यसकारण यसमा सुरक्षाकर्मीका कुनै पनि दोष छैनन्। षड्यन्त्रकारीहरू एक जमातलाई कारवाही चलाए पुग्छ, उनीहरूको लागि नलडे पुग्छ। श्रद्धेय गुरुदेव, कोटि कोटि प्रणाम। हजुरको शिष्य ओमकार बालाजु कानुनलाई पनि व्यवस्था गरेर ठूला ठूला अपराध गर्ने चाल स्वराजले अपराध या बेइमानीको, इज्जतको वा सम्मानको लागि अपराध गरेको वा के हो, यो असम्बन्धित कुरा अहिलेको सन्दर्भमा। सर्वप्रथम गुरुमा मेरो मनोक्रान्तिमय प्रणाम। मेरो प्रश्न यस प्रकार छ, के नेपालमा गणतन्त्र आएमा शान्ति होला त? यसमा हजुरको विचार कस्तो छ? प्रस्ताइदिनु अनुरोध गर्दछु। होताराम बिक। त होताराम जी, अगर आपने ये प्रश्न इसके आगे ही किया होता
किनभने यसका जवाब खोटा गइसक्यो। लामो लामो प्रश्न अहिले पछि पार्छु है। डाक्टर गुरु विकासानन्दज्यू प्रणाम। प्राय जसो क्रान्तिमा हिंसा पनि जोडिने गर्दछ, तर हामी अध्यात्मबाट प्रगति गर्न खोज्दैछौँ। अब यी कुरालाई कसरी हेर्ने, जबकि क्रान्तिमा बोली वचन कर्म र शरीरबाट नै हिंसा उत्पन्न हुने गर्दछ। निवेदन स्वामी प्रेम सागर। त प्रेम सागर, स्वामी प्रेम सागरजी, क्रान्ति एक वर्ग, एक व्यक्ति, एकजनाले ल्याउने कुरा होइन। क्रान्तिमा सबैको सहभागिता हुन्छ। हेर्नुहोस् है, क्रान्तिमा सबैको सहभागिता हुन्छ। यो मस्तिष्क छ नि, यो मस्तिष्कले फलानालाई लट्ठी हान, गोली हान भन्ना साथ यसैले चाहिँ यसको आदेशमा हान्छ। तर मस्तिष्कले गोली हान्दैन। बन्दुक बोक्छ यसले? बोक्दैन, हातले बोक्दैन। त्यसकारण मस्तिष्कको काम अर्कै हुन्छ, हातको काम अर्कै हुन्छ। अनि यो मस्तिष्क र हातलाई चाहिँ ठाउँमा पुर्याउने काम खुट्टाले गर्छ। फेरि अब खुट्टाले बन्दुक हान्दैन सामान्यतया, खुट्टाले आदेश पनि दिँदैन। त्यसकारण तपाईँले क्रान्तिमा आफ्नो ठाउँबाट आफ्नो हिसाबले जो जहाँ छन् उनीहरूले योगदान दिने हो। जस्तै मनोक्रान्तिको यसपालिको सहभागिता यो क्रान्तिमा के रह्यो त भन्नाले हामीले योभन्दा धेरै अगाडिदेखि हाम्रो 210-11औं चाहिँ भिसिडी निस्किसक्यो। कतिपय भिसिडीमा हामीले संविधान सभाको कुरा गरेका थियौँ, यो देशमा परिवर्तनका कुरा गरेका थियौँ। धेरै कुरा हुँदा हुँदा एउटा सभामा त माधव नेपालको खुट्टै पनि समातेका थियौँ, खुट्टा समातेर अनुनय विनय गरेका थियौँ कि यो देशलाई बचाउनु पर्यो तपाईहरू जस्ता नेताले। त्यो भिसिडी पनि हामीसँग सुरक्षितै छ। त्यसकारण हाम्रो उद्देश्य भनेको यो देशमा, याद राख्नुहोस्, माधव नेपाल जस्ता मान्छेले अहिले गणतन्त्र चाहिन्छ या संविधान सभा चाहिन्छ भन्नुमा हामी जस्ता मान्छेहरूले कुनै बेला खुट्टा समातेको यादले पनि भूमिका खेलेको हुन्छ, याद राख्नुहोस्। त्यसकारण सबैले प्रत्यक्ष रूपमा बन्दुकै बोक्नु पर्दैन। आफ्नो ठाउँमा विचारले, मनसा वाचा कर्मना, मनले सकिन्छ कि वाचाले सकिन्छ कि कर्मले सकिन्छ कि जो जसरी सकिन्छ त्यसरी सहयोग गर्ने हो। र यसपालि हामीले कान्तिपुर टेलिभिजन, कान्तिपुर रेडियो लगायत ECR FM-बाट त्यही भूमिका निभाएर बसेका पनि थियौँ। त्यसकारण तपाईँ अगाडि बढ्नु, तपाईँले हिंसा गर्नुपर्छ भन्ने छैन। टोक्ने काम त कुकुरले गरिहाल्छ नि, घा पाइन्छ, किन भन्नाले ऊ बनेकै टोक्नको लागि। अब तपाईँ सुगा अथवा तपाईँ भनौँ न गीत गाउने, अब गीत गाउने मान्छेले टोकेर चाहिँ भएन। कुकुरले टोक्छन्, बाघ कुकुरले भुक्छन्, बाघले चाहिँ भुवाममा खाइ पनि दिन्छन्। सबैको धर्म अलग अलग छ। स्वधर्मै मरणम श्रेय, परधर्म भयावह। क्रान्तिको लागि जो जहाँ जस्तो अवस्थामा छ त्यहीबाट सहयोग गर्ने हो। पाप वास्तवमा के हो, यसबाट कसरी मुक्ति पाउन सकिन्छ? प्रदीप अधिकारी, गणेश केवाली। यो प्रश्न पढ्दै मलाई फेरि त्यो अहिलेको प्रश्नको जवाब यो पनि याद आयो। यहाँ स्वामी भनेर लेख्नु भएको कारणले गर्दा यहाँलाई म शारीरिक रूपमा चिन्दिनँ, तर यो देशमा, यो क्रान्तिमा, यहाँ यो देशमा 50औं धर्म संस्थाहरू छन्, धार्मिक केन्द्रहरू छन्। तिनीहरूले यो क्रान्तिको लागि चाहिँ भूमिका बनाउनु सट्टा राजा र रानी, जो राजा र रानीले यो देशमा लडाइरह्यो, कहिले पनि चाहिँ टुङ्गो लगाएन, त्यो राजा र रानीलाई तस्बिर राखेर अहिले पनि पूजा गरिरहेका छन्। वास्तविक रूपमा त्यो हो अधार्मिक काम। किन भन्नाले एकातिर धर्मको कुरा गर्ने, अर्कोतिर आतताई र पापीहरूलाई नै पूजा गरेर देशलाई चाहिँ यो भड्काउने काम यस्ता धार्मिक संस्था थुप्रैले गरिरहेका छन्। बरु यिनीहरूले पाप गरेका छन् भनेर बुझ्नु शैलीलाई। पाप वास्तवमा के हो, यसबाट कसरी मुक्ति पाउन सकिन्छ? तस्बिर फालिदिनुस्। गुरुज्यू नमस्कार, तपाईको विचारमा राजनीतिमा युवा पुस्तालाई समावेश गर्नुपर्छ भन्ने बारे के विचार छ? प्यासी। त प्यासीजी, राजनीतिमा युवा पुस्ता, अबको राजनीति भनेको युवा पुस्तामै जाने हो। तर युवा पुस्ता पनि त भोलि चाहिँ बुढा पुस्ता हुन्छ। कसो तपाईले बुढा पुस्ताबाट युवा पुस्तामा राजनीति किन ल्याउनु पर्यो? एउटा प्रश्न। किन भन्नाले युवा पुस्तामा ल्यायो भने नयाँ किसिमबाट जोश जाँगर उनीहरुमा हुन्छ भन्ने कुरा हो। तर त्यो जोश जाँगर हुँदा हुँदै चाहिँ जोश जाँगर हराउन पनि त सक्छन्। किन भन्नाले हामीले देखिरहेका त्यही कुरा भयो। त्यसकारण एउटा कुरा के बुझौं भन्नाले युवाहरुमा राजनीति हस्तान्तरण हुनुपर्छ भन्ने कुरामा त द्वैमत नगरौं। तर एउटा पक्का कुरा के छ त भने राजनीतिमा जान अगाडि तपाईले आफूलाई शासन गर्न सिक्नुस्। अनुशासन जसमा जति बढी छ शासन त्यसको त्यति बढी नै राम्रो हुन्छ। त्यसकारण देशमा शासन गर्ने मान्छेले अनुशासनबाट सुरु गर्नुपर्छ।